के छ डाटा कसरी कलेक्सन गर्ने भन्ने पहिला म थ्योरी बताउँछु अनि म प्र्याक्टिकल्ली नेपाली पैसाको साइटमा जान्छु है। तपाईले न्यूज पेपरहरू कुनै पनि पब्लिश रिपोर्टहरूबाट पनि डेटा कलेक्सन गर्न सक्नुहुन्छ। जसरी मैले तपाईलाई नेपाली पैसाको यो साइट देखाएँ, यो रिपोर्ट आइराखेको छ, त्यसैगरी तपाईले यो न्यूज पेपरमा पनि यो रिपोर्ट पढ्न सक्नु हेर्न सक्नुहुन्छ हैन। अथवा नेपाली पैसाले तपाईको लागि हरेक कम्पनीको मैले अघि खोलेर देखाएँ रिपोर्ट, यहाँ हेर्नुस् हरेक कम्पनीको रिपोर्टहरू यहाँ ल्याएर राखिदिएको छ हैन। यहाँ एक पेज 1 2 3 4 कति छ कति छ विगत 10-11 वर्षको डेटा नेपाली पैसासँग छ। नेपाली पैसा डेटा रिपोजिटरी कम्पनी पनि हो हैन, त्यो छ। त्यसकारण अहिले त्यतातिर नेपाली पैसातिर धेरै नजाऊ, त्यहाँबाट रिपोर्ट खोलेर हेर्नुभयो भने कसरी खोल्ने मैले यहाँ भने गो टु क्विक लिंक्स, अघि मैले क्विक लिंक्समा गएको देखाएँ। त्यसपछि फाइनान्शियल रिपोर्ट भन्ने मेनुमा जाने, त्यसपछि त्यो रिपोर्टहरू चाहिँ प्रेस रिपोर्टहरू सबभन्दा माथि माथि देखिन्छ। अलिकति टाइम भइसकेका पुरानो पुरानो रिपोर्टहरू तल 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 हुन्छ। त्यसपछि यो डेटा कलेक्सन गर्ने कुन डेटा, यो 5 वटा डेटा मैले अघि जुन एक्सप्लेन गरेँ र एउटा एक्सेल सिटमा हामी राख्छौँ। त्यो एक्सेल सिट हामी तपाईलाई देखाउन गइराखेका छौँ। र इक्विटी यो पनि म क्विकली यो पनि भनिदिन्छु। इक्विटी एन्ड रिजर्भहरू भनेको के हो? शेयर कम्पनीको क्यापिटल हो, मैले भनिसकेँ। यसमा अर्डिनरी शेयर र प्रिफरेन्स शेयर दुईटैलाई जोड्नुपर्छ। हामी कहाँ प्रिफरेन्स शेयर प्राय हुँदैन, त्यसकारण जोड्नुपर्ने नौबतै छैन। तर आज नभए पनि भोलि त आउन सक्छ नि प्रिफरेन्स शेयर। त्यस्तो आयो भने अर्डिनरी प्रिफरेन्स शेयर जोड्नुपर्छ। रिजर्भ एन्ड सरप्लस भनेको मैले अघि पनि भने कमाएर समाएको पैसा कम्पनीले, त्यसमा नेट प्रफिट आउँछ, शेयर प्रिमियम आउँछ। मैले स्ट्यान्डर्ड चार्टर्डको 1190 शेयर प्रिमियम लिएको कुरा गरेँ। रिटर्न अर्निङ आउँछ। रिजर्भ एन्ड सरप्लस भइसकेको छैन तर अन द वे छ, ट्रान्जिट एकाउन्टमा छ भने रिटर्न अर्निङ आउन सक्छ। र फाइनल्ली रिजर्भ एन्ड सरप्लस आउन सक्छ। र रिजर्भ एन्ड सरप्लस भन्दाखेरि चाहिँ एउटा कुरा तपाईहरुलाई बताइदिहालौँ, फ्री रिजर्भ, जनरल रिजर्भ अथवा रिजर्भ मात्रै भनेको लिनुपर्ने हुन्छ। कुनै कुनै चाहिँ स्पेसिफिक रिजर्भ भनेर आएको हुन्छ। हामीले स्पेसिफिक रिजर्भ भनेको नेपालमा राख्ने चलन धेरै छैन, अलमोस्ट नील छ। तर कहिलेकाहीँ भोलि आइहाल्यो भने तपाईले ट्रेनिङ दिँदा एकाडेमिक कुरा पनि बुझ्नुपर्ने हुन्छ। स्पेसिफिक रिजर्भ भनेको स्पेसिफिक कामको लागि राखिएको रिजर्भ हो। जस्तो मेसिन रिप्लेसमेन्ट रिजर्भ एउटा उदाहरण। अब एउटा म्यानुफ्याक्चरिङ कम्पनी छ, 10 वर्षसम्म एउटा कुनै एउटा मेसिन चल्छ। 10 वर्षपछि त्यो मेसिन पुरानो हुन्छ, थोत्रो हुन्छ, बिग्रिन्छ, त्यसले प्रोडक्सन गर्न सक्दैन, त्यसलाई रिप्लेस चेन्ज गर्नुपर्छ, नयाँ किनेर राख्नुपर्छ मेसिन। द्याट इज द रिक्वायरमेन्ट। अब त्यसको लागि 10 वर्षमा एकैचोटि करोडौं रुपियाँ पर्ने मेसिन त क्याश फ्लो गर्न नसकिएला। त्यसो भएर हरेक वर्ष नाफाको पोर्सनबाट अलिअलि पैसा जोगाएर त्यो रिजर्भ क्रिएट गरिएको हुन्छ। त्यस्तो रिजर्भलाई चाहिँ स्पेसिफिक रिजर्भ, किनकि त्यसको स्पेसिफिक काम के हो? मेसिन किन्नु। कहिले? 10 वर्ष पछाडि मेसिन किन्नुपर्छ। त्यसबाट चाहिँ जनरल रिजर्भ मानेर शेयर होल्डरलाई डिभिडेन्ड खुवाउन त मिल्दैन, किनकि त्यसको उद्देश्य भनेको मेसिन किन्ने हो। अनि मेसिन किन्ने पैसाले डिभिडेन्ड खुवाइदिएपछि त मिल्दैन। त्यसकारण हामीले एक्सपेक्ट पनि गर्न मिल्दैन स्पेसिफिक रिजर्भबाट चाहिँ नि कम्पनीले डिभिडेन्ड दिन्छ भनेर। त्यसकारण त्यस्तो रिजर्भहरू चाहिँ नलिनु होला। यो चाहिँ अरू कम्पनीमा बैंक वित्तीय संस्था हुँदैन, तर बिमामा चाहिँ बिमाको रिपोर्ट हेर्दाखेरि धेरै साथीहरु झुक्किनुहुन्छ। त्यहाँ चाहिँ जीवन बिमा कोष भने आउँछ। कोष भनेको त रिजर्भ हो, नेपालीमा कोष भन्छ, अंग्रेजीमा रिजर्भ सरप्लस भन्छ हैन। तर त्यो कोष चाहिँ हामी शेयर होल्डरको हो कि, किनकि हामी त शेयर किनेपछि त हामी त शेयर होल्डर, हामी त कम्पनीको ओनर हो नि त। 10 किता किन्ने पनि एकै किता किन्ने पनि हैन, हाम्रो लागि हो कि अर्काको लागि हो। जस्तो मेसिन रिप्लेसमेन्ट रिजर्भ हाम्रो लागि होइन, मेसिन किन्नको लागि हो भने जस्तै इन्स्योरेन्सको एनालाइसिस गर्दाखेरि पनि महाविपत्ति कोष भने आउँछ। त्यो भनेको चाहिँ भुइँचालोहरु आयो र त्यो बेलामा चाहिँ एकदम कम्पनी लसहरु महाविपत्ति परेको बेलामा, जस्तो अहिले कोरोनाको बेला छ हैन। अब कोरोना बिमा अस्ति कति गराएको थियो हैन। नेपालमा त कोरोना आउँदैन, बर्ला 1-2 जना 3 जना हुँदाखेरि त यो पैसा त 100% पचाउने पैसा हो भनेर लिए। तर स्टुपिडहरुलाई के थाहा भएन भने पेन्डेमिक इज पेन्डेमिक नि हैन, आज नआए भोलि त आउँछ नि। अब अहिले चाहिँ सारा मान्छे दिनकै 1500-2000 मान्छेहरुलाई कोरोना भइरहेछ। अब यो बेलामा इन्स्योरेन्स कम्पनीले धान्न सकेन भने त्यस्तो महाविपत्ति कोषबाट चाहिँ दिन्छ भनेपछि त्यसबाट शेयर होल्डरलाई रिजर्भ त बाड्न मिलेन। अथवा चाहिँ जीवन बिमा कोष भन्ने हुन्छ। जीवन बिमाको कोष भनेको चाहिँ कम्पनीले बोनस दिने, इन्स्योरेन्स दिने भनेको हुन्छ नि त हैन, इन्स्योरेन्सको बोनस दिने भन्ने हुन्छ।
अनि कमाएर छुट्याउँदै गएन भने 10 वर्ष 15 वर्षपछि पोलिसी जब म्याच्योर्ड हुन्छ, म्याच्योर्ड भएपछि कहाँबाट ल्याएर दिने पैसा? त्यसकारण त्यो कोष चाहिँ सेयर होल्डरको कोष होइन, त्यो कोष कसको हो? बिमा गर्ने क्लाइन्टहरूको कोष हो। त्यसकारण महाविपत्ति कोष र जीवन बिमा कोष भनेको छ इन्सुरेन्सले भने त्यो कोषलाई चाहिँ तपाईँले आफ्नो डाटा कलेक्सनमा नराख्नु होला। सिम्पली केलाई राख्नु होला? सेयर प्रिमियम, रिटेन अर्निङ्स, जेनरल रिजर्भ अथवा फ्री रिजर्भ अथवा रिजर्भ मात्रै भनेको छ भने त्यसलाई चाहिँ टिप्नु होला हैन। इक्विटी रिजर्भको बारेमा मैले यति भने। नेट प्रफिट मैले धेरै भन्नु पर्दैन। टोटल सेल्सबाट अपरेसनल एक्सपेन्सेस घटाउने, एडमिनिस्ट्रेटिभ एक्सपेन्स घटाउने, डिप्रिसिएसन जस्ता नन क्याश एक्सपेन्सेसहरू, ट्याक्स एन्ड ड्युटीहरू घटाएर सबै चिज अब फाइनेन्स नबुझ्ने मान्छेको लागि जम्मै खर्च कटाएर गर्नुपर्ने जति सारा खर्च कटाएर चोखो बसेको नाफालाई हामी नेट प्रफिट भन्छौँ। यो हामी सबैले बुझेको कुरा। नन पर्फर्मिङ एसेट मैले भनिसकेँ। त्यही कुरालाई तपाईँलाई स्लाइडमा राखिदियो भने तपाईँले आरामले आफ्नो समयमा घरमा हेर्न सक्नुहुन्छ भनेर मैले राखिदिएको मात्रै। 1% 25 चाहिँ राष्ट्र ब्याङ्कले डिभिडेन्ड दिन पाउँदैन। त्यो भनेको के हो? 5% भनेको के हो? मानिलिउँ कुनै एउटा ब्याङ्कले 1 अरब रुपियाँ लोन लगानी गरेको रहेछ, अनि मैले अघि मेरो 1 करोडको लोनको उदाहरण दिएँ हैन। मैले जस्तै बिग्रेको लोनहरू, मेरो 1 करोड बिग्रियो, अर्कोको 20 लाख बिग्रियो, अर्कोको 50 लाख बिग्रियो, अब कति कति बिग्रियो हैन। त्यो बिग्रेको लोनहरू सबै जोडेर एउटा भाँडोमा हाल्दाखेरि मानिलिउँ 3 करोड रुपियाँ भएछ अरे भने 1 अरब लगानी छ, लोन छ, भर्सेस 3 करोड रुपियाँ खराब ऋण छ भने अब कति पर्सेन्ट भयो? 3% भयो। यो बिग्रेको खराब लोनको पर्सेन्टेज निकालिन्छ। एनपिए भनेको सिम्पली द्याट है, हामी सिम्प्लिफाइड गरेर बुझौँ। मार्केट प्राइस मैले भनिराख्नै पर्दैन। मार्केट प्राइस भनेको प्राय डिमान्ड एन्ड सप्लाईले निर्धारण गर्छ, अनि र्युमरहरूले पनि यसमा फ्याक्टरहरू खोल्छ। अर्थमन्त्री जाने भए, अमेरिका जाने भए राजदूत भएर बढ्यो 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 हैन र्युमर। अर्थमन्त्री आउने भए अब अर्थमन्त्रीले त्यो युनिलिभरको प्रोडक्सन गरेर नाफा कमाउने कुरामा त्यत्रो तात्विक अन्तर के खेल्ला होला? पोलिसी मेकिङ भयो भने 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष पछाडि एउटा गुड भाइब आउला, गुड इन्डस्ट्री डेभलपमेन्ट होला, असर नहुने भन्ने हुँदैन। तर आजको भोलि नै इन्डेक्स चाहिँ 200 पोइन्ट बढ्ने गरी असर आउनु पर्छ त? पर्दैन। त्यो चाहिँ बिकज अफ र्युमर। अब यो कुरामा चाहिँ मार्केट साइकोलोजी भन्ने छुट्टै अब कोर्स हुन्छ हैन। मार्केट साइकोलोजिस्टहरू हुन्छन्। त्यो चाहिँ इन्डियासम्म सुरु भएको छ। जापान अमेरिकातिर पहिलेदेखि नै थियो। इन्डियामा पनि अब मार्केट साइकोलोजिस्टहरूको जब सुरु भएको छ। त्यो र्युमरहरूलाई कसरी क्याच गर्ने? बेटा एनालाइसिस भनेर भन्छ, सेन्सिटिभिटी एनालाइसिस भनेर भन्छ है। त्यो हामी कहाँ अब धेरै अब त्यो हाइली फन्डामेन्टल एनालाइसिस एडभान्सतिर जान्छ, त्यता नजाउँ। तर मार्केट प्राइसलाई धेरैवटा फ्याक्टरले काम गरेर हुन्छ। अहिले चाहिँ हामी डिमान्ड एन्ड सप्लाई र र्युमरको हिसाबले बुझौँ। नत्र भनेदेखि तपाईँलाई एउटा उदाहरण दिन्छु। म केस भनिदिन्छु, तपाईँहरू कतिको मार्केट हेर्नु हुँदो रहेछ अलिकति टेस्ट पनि हुन्छ। त्यो कम्पनी पत्ता लाग्यो भने तपाईँ त्यहाँ लेख्नु होला है च्याट बक्समा कुन कम्पनी हो त्यो। एउटा कम्पनी छ जसको अर्निङ पर सेयर चाहिँ वर्षभरिमा प्रति सेयर आम्दानी 2 रुपियाँ समथिङ पैसा, 37-38 पैसा कति छ, र त्यो कम्पनीको चाहिँ हरेक दिन 10% दरले सर्किट लगाएर बढिरहेको छ। इज दिस जस्टिफाइड? ल भन्नुहोस्। अब 2 रुपियाँ कमाउने कम्पनीलाई तपाईँलाई कति पैसा कति डिभिडेन्ड दिएला? 1 रुपियाँ। 1 रुपियाँको लागि हामीले 10% सर्किट हानिरहेको छ। के कसरी बढ्यो होला त भन्दा बिकज अफ र्युमर। बिकज अफ त्यहाँ चाहिँ केही खेलाडीहरूले त्यो कुराहरू चाहिँ होल्ड गरेर त्यहाँ चाहिँ बढाइरहेका छन्। त्यसकारण र्युमरले मार्केटलाई त्यसरी प्राइसलाई एफेक्ट गर्छ। तर हामी चाहिँ जस्तो मलाई त थाहा छ यसको अर्निङ 2 रुपियाँ 38 पैसा छ भाइ, यो त 10% के म 50% बढे पनि जति बढे पनि किन्दिनँ, किनकि त्यसलाई पम्पिङ एन्ड डम्पिङ गरिरहेको अवस्था हुनसक्छ। भ्यालु इन्भेस्टरले डेटालाई बुझ्यो, डेटालाई चिन्यो भने के हुन्छ अरे? बेटा झुट बोल सकता है लेकिन डेटा कभी झुट नहीं बोलता है। मलाई थाहा छ नि त, मलाई त डेटाले भनिरहेको छ यसको अर्निङ पर सेयर यो जहाँ पुगे पनि, जहाँ उचालेर जसले उचाले पनि पछारे पनि यसको हैसियत भनेको 2 रुपियाँ 38 पैसा प्रति सेयर आम्दानी यो वर्षको लागि। अर्को वर्ष राम्रो गर्ला मलाई थाहा छैन, तर यो वर्षको लागि त म त किन्दिनँ। त्यो किने को गरेर ट्र्यापमा परेर किन्छ त भन्दा जसलाई डाटा थाहा छैन।
जसलाई नलेज थाहा छैन, जसले ट्रेनिङ लिएको छैन, बढ्यो बढ्यो बढ्यो, हिजो 10% बढ्यो, आज 10% अझ बढ्छ होला भनेर किन्छन् हैन। त्यसकारण डेटा फन्डामेन्टल एनालाइसिस गर्दाखेरि चाहिँ डेटालाई फलो गर्ने हो है। यो पनि मैले भने मार्केट प्राइस धेरै मैले भनिराख्नु पर्दैन। अब फन्डामेन्टल एनालाइसिसमा जानुभन्दा अगाडि म एकचोटि तपाईँलाई के रिपोर्टहरू पनि देखाउँछु, साथ पनि अर्निङ छ भने ठ्याक्कै यसैको मुनि हुन्छ अनि रेभेन्यू सर्कुलर एकै ठाउँ हुन्छ। तपाईँले एक ठाउँमा आँखा लगाएपछि यो इक्विटी र रिजर्भ खोज्न कहीँ पनि जानु पर्दैन। त्यसपछि नेट प्रफिट भनेको प्रफिट एन्ड लस एकाउन्टमा सबभन्दा तल नेट प्रफिट आफ्टर ट्याक्स भने हुन्छ। हेर्नुहोस् त मैले रातो सर्कल लगाइदिएको छु, तर हामीले बुझ्नुपर्ने चाहिँ कुन यो 1 नम्बर कोलम यो वर्षको र ठ्याक्कै 1 वर्ष अगाडिको। 1 वर्ष अगाडि नाफा कति थियो, अहिले नाफा कति भयो, अर्थात् यसको नाफा बढ्यो कि घट्यो। हामीलाई त मेन चाहिने कुरा त त्यही हो। नाफा बढ्यो भने हाम्रो आशा पनि बढ्छ, नाफा बढ्यो भने हाम्रो आशा पनि बढ्दैन हैन। त्यस्तै गरी अलिकति कम्प्लिकेटेड रिपोर्टमा चाहिँ यसरी ग्रुपहरू पनि दिएको हुन्छ। ग्रुपमा नजाने हामीले एनएमबी अथवा बैंक अथवा कम्पनी भने हुन्छ, त्यो कम्पनीको मात्र हेर्ने, हामीले ग्रुपको एनालाइसिस गरेको हैन। त्यसबाट मैले यहाँ क्रस लगाइदिएको छु। त्यसमा पनि दिस क्वार्टर इन्डिङ, यो क्वार्टरको इन्डिङ र ठ्याक्कै 1 वर्ष अगाडिको डेटा हेर्ने हैन। अनि जस्तो यो एनपीएल भनेको कहाँ हुन्छ भन्दाखेरि सबै ब्यालेन्स सिट प्रफिट एन्ड लस एकाउन्ट सकेपछि रेसियो एज पर एनआरबी डाइरेक्टिभ्स भनेर दिया हुन्छ। किनकि बैंकहरुमा मात्र एनपीए अथवा एनपीएल हुन्छ, अरूमा हुँदैन, हाइड्रोमा हुँदैन, इन्सुरेन्समा हुँदैन, मैले भनिहालेँ हैन। त्यसमा यहाँ तल हेर्नुभयो भने पोहोर सालसम्म यसको खराब कर्जा, खराब ऋण कति थियो, यसपालि खराब ऋण कति भयो भने त हो सिम्पली यहाँ दिएको हुन्छ। तल हेर्नु भने नन पर्फर्मिङ लोन एनपीएल टु टोटल लोन अघि मैले 1 अरबको कुरा गरेको थिएँ, मा बिग्रेको लोन अघि मैले 2-3 करोडको कुरा गरेको थिएँ, 3% हुन्छ भनेको जस्तै यसको चाहिँ कति रहेछ त हेर्नुहोस् त, अहिले 2.68 रहेछ, पोहोर साल 0.82% रहेछ। यो सायद मलाई प्राइम बैंकको जस्तो लाग्छ, मैले अघि स्याम्पलमा लिएको, मैले सबै बैंकको देखाउँदैछु, यो बैंक त्यो बैंक भन्नु जरुरी भएन, खालि यहाँ 2.68 लेख्ने टिप्ने र 0.82 टिप्ने र त्यसपछि मार्केट प्राइस कहाँ हुन्छ भन्ने कुरा पनि तपाईलाई लाग्न सक्छ। मार्केट प्राइस चाहिँ मैले तपाईलाई नेपाली पैसामा यहाँ हेर्नुस् त, यसलाई अलिकति ठुलो बनाउने कि थाहा छैन, यो सर्च बक्स छ नि, यहाँ सर्च बक्समा गएर तपाईले कुनै कम्पनीको खोल्नु भयो भने, डाटा खोल्नु भयो भने, जस्तो नबिलको खोले मैले, एकछिनलाई नबिल भनेर टाइप गरे, नबिल ब्यालेन्स फन्ड आदित्य आउँछ, हामी नबिल बैंक लिमिटेडको हेरौँ ल। अनि यसमा चाहिँ आई ग्लासमा सर्च गर्नुभयो भने नबिलको मात्रै फोल्डर खोलिदिन्छ। अब नबिलको मात्रै फाइनेन्शियल समरी, नबिलको मात्रै फाइनेन्शियल रिपोर्ट, नबिलको कम्पनी न्यूज, या कम्पनी न्यूजमा क्लिक गर्नु भने नबिल मात्रै आउँछ। हेर्नुस् त, नबिलको मात्रै। नबिलको बारेमा अथवा कुनै पनि कम्पनीको बारेमा डिटेल रिसर्च गर्नु पर्यो भने नेपाली पैसाको यो सेक्सन एकदम उपयोगी छ। एनाउन्समेन्ट, नबिल बैंकले के एनाउन्समेन्टहरु गर्यो, डिभिडेन्ड हिस्ट्री, नबिल बैंकले कुन साल हेर्नुस् त 2066-67 देखि लिएर 2075-76 सम्मको हिस्ट्री यसरी राखिदिएको छ नबिलको। कुन वर्ष क्याश डिभिडेन्ड कति दिएको थियो, बोनस कति दिएको थियो र टोटल डिभिडेन्ड कति भयो, कहिले यसले बाँड्न थाले, कुन मितिदेखि बाँड्न थालेसम्म राखिदिएको हुन्छ। एजीएम को हिस्ट्री, नबिल बैंकले 2067-68 मा एजीएम कुन मितिमा, कुन ठाउँमा, कहिले गरेको थियो, एजेन्डा के थियो, सबै राखिदिएको हुन्छ। यो तपाईले गएर अझ डिटेलमा म हेर्न चाहन्छु सूचना भने यो आई ग्लासमा गएर हेर्नुभयो भने कुनै पत्रिकामा सूचना निस्केको छ भने त्यो सूचनाको कटिङलाई ल्याएर नेपाली पैसाले यसरी राखिदिएको हुन्छ। अलिकति सानो ठुलो गर्न सक्नुहुन्छ तपाईले, डेटा आउँदैछ हेर्नुस् त, यो सूचना सानो समाजको सूचना पनि कटिङ चाहिँ उले यहाँ राखिदियो हैन, मैले स्याम्पल मात्र देखाएको। अब हामीलाई चाहिने कुरा चाहिँ के हो त, रिपोर्ट र मार्केट प्राइस। हेर्नुस् त, आजको लेटेस्ट मार्केट प्राइस 880 रुपैयाँ रहेछ नबिलको हैन, भने अरु सबै डेटा रिपोर्टबाट पाइहाल्नुहुन्छ। मार्केट प्राइस तपाईले मार्केट प्राइसबाटै सबभन्दा टपमै पाउनुहुन्छ नेपाली पैसामा। अब नबिल बैंकको रिपोर्ट हेर्दाखेरि चाहिँ फाइनान्शियल रिपोर्टमा जानुभयो भने नबिलको लास्ट सबभन्दा फ्रेश रिपोर्ट कहाँ हुन्छ, सबभन्दा माथि हुन्छ। तलको चाहिँ बासी रिपोर्टहरु पुरानो अघिल्लो वर्षको हो, एकै पेजमा नअटेको हुनाले 4-5 पेज गरेर दिएको छ। यो सबै नबिल बैंकको रिपोर्ट मात्र राखेको पेज हो। जस्तो फोर्थ क्वार्टरमा जानुभयो र फोर्थ क्वार्टरको रिपोर्ट तपाईले हेर्नुभयो भने आँखाको चिन्हमा गएर क्लिक गर्नुस्, रिपोर्ट खुल्दैछ र यतिन्जेल रिपोर्ट खुल्दै गर्दाखेरि चाहिँ हेर्नुस् त, नबिलको रिपोर्ट यहाँ छ। अलिकति भिजिबल होस् भनेर मैले ठुलो गरे। अब नबिलको रिपोर्ट
सबभन्दा माथि एसेट हुन्छ, त्यसपछि ल्याबिलिटी, क्यापिटल जहिले पनि ल्याबिलिटीमा हुन्छ। टोटल ल्याबिलिटीको ठ्याक्क तल हेर्नुहोस् त यहाँ सेयर क्यापिटल भनेर आइराखेको होला। अलिकति मैले ठुलो गराएँ यसलाई, धेरै ठुलो गऱ्यो भने पनि स्क्रिनबाट भाग्छ। यहाँ हेर्नुहोस् सेयर क्यापिटल यही छ, सेयर प्रिमियम पनि रहेछ यही छ, रिटर्न अर्निङ पनि छ, यसको रिजर्भ पनि छ। चारैवटा कुरा यो प्रिमियम अर्निङ, रिटर्न अर्निङ र रिजर्भ भनेको चाहिँ टोटलमा यसलाई रिजर्भ पनि भन्न सकिन्छ। अहिले चाहिँ एनएफआरएस को सिस्टमले यति कुरा देखाउनु पर्छ भनेर छुट्टा छुट्टै देखाऊ भनेको भएर अहिले चाहिँ छुट्टा छुट्टै देखाउन थालेका छन्। अब यसमध्ये हामीले याद गर्नुपर्ने कुरा के हो त, हामीलाई कहिलेको डाटा चाहिने? अघि मैले रातो बक्समा लगाइदिएको हेर्नुहोस् त, ग्रुप भनेको छ, नोबेल बैंकको नोबेल बैंक छ, म्युचुअल फन्ड छ। के भएको हो? मलाई केही प्रश्न सोध्नु भएको हो कि अरू कतै क्वेसन हो? हजुर हजुर सरलाई नै हो। स्क्रिन त शेयर भएको छैन सर। स्क्रिन त शेयर भएको छ, स्क्रिन शेयर भएको छैन र साथीहरू त्यो पिन गरेर त्यस्तो पिन हटाउनु पर्छ कि अनपिन गर्नु पर्छ? तपाईले पिन अनपिन गर्ने हुन्छ हैन, त्यो पिन अनपिन गरेर एकचोटि हेर्नुस् न। पिन अनपिन भनेको बुझ्नु भयो? जस्तो फेरि उहाँ अल्मलिनु होला एकैछिन है। तपाई यो यहाँ गएर जस्तो यहाँ आइराखेको छ पिपुलमा जाँदाखेरि यो चाहिँ पिन या पिनको जस्तो साइन आउँछ के यहाँ हेर्नुस् त, यो पिन अनपिन गर्नुस् आउँछ। ओके म यहाँनिर थिएँ। हामीलाई चाहिने चाहिँ के को हो त, यो दुईटा कलम जुन छ नि, फर्स्ट दुईटा कलम ग्रुपको हो। यो ग्रुप हामीलाई चाहिँदैन। नोबेलको नोबेल इन्भेस्टमेन्ट छ, क्यापिटल भनौँ न हैन, मर्चेन्ट ब्याङ्कर छ, नोबेलको म्युचुअल फन्ड छ, त्यो सबैको ग्रुपको पर्फर्मेन्स दिने हो। तर हामीले त नोबेल बैंकको शेयर किन्ने भएको हेर, कसैले नोबेल बैंक लेख्दै हुन्छ, कहिले कहिले बैंक मात्र लेखा हुन्छ। हामीलाई चाहिने यो दुईटा कलम मात्रै हो। यो दुईटा कलम अहिलेको लेटेस्ट डाटा चाहिँ दिस क्वार्टर इन्डिङ हो। एक वर्ष अगाडिको डाटा चाहिँ इमिडिएट प्रिभियस इयर इन्ड भनेको छ। भनेपछि यो चौथो क्वार्टरको हो भने असार मसान्तसम्म 2077 असार मसान्तको हो भने यो लास्टको चाहिँ 2076 असार मसान्तसम्मको हैन, यसरी बुझौँ। अब हामीलाई चाहिने कलम कुन त? यो दुईटा है। पहिला कुरा यो क्लियर हुनुपर्छ। अब हामी शेयरमा जान्छौँ। हेर्नुहोस् त, इक्विटी शेयर क्यापिटल यहाँ छ कति, यहाँ जे दिएको छ त्यही छ राख्नु होला। यहाँ कसैले पुरै फिगर दिएका हुन्छन्, कसैले हजारमा 3टा जिरो पछाडि छ भन्ने एजम्पसनमा दिएका हुन्छन्। तपाईले यसमा कुनैमा थप्ने कुनैमा नगर्ने नगर्नुस्, यहाँ जे पब्लिस भएको छ त्यही गर्नुस्। अब म तपाईलाई हाम्रो स्पेशल यो टुल एक्सेल टुलमा म तपाईलाई लैजान्छु। यो देखिराख्नु भएको होला, मैले अलिकति ठुलो गर्ने कोसिस गर्छु। धेरै ठुलो गरे भने त फेरि नदेखिएला। आशा छ भिजिबल छ होला। यो टुल मैले तपाईलाई बनाएर पठाइदिएको छु एक्सेलमा। यहाँ हेर्नुभयो भने तल स्क्रोल गर्दै जाँदाखेरि झन्डै 200 वटा कम्पनीको डेटाहरू मैले यहाँ कलेक्सन गरेको छु। यो चाहिँ हेर्नु 197 वटा कम्पनीको डेटा छ यहाँ। अब यो भनेको चाहिँ हरेक दिन तपाईले गर्नुभयो भने, हिजो एउटा एप्पलको कुरा गरेको थिएँ नि, इन एप्पल इन अ डे किप्स डक्टर अवे। हरेक दिन गर्नु भने चाहिँ 2टा 4वटा 5वटा कम्पनीको गर्नुभयो, गर्दै जानु। यसै गरी तपाईको पनि 200 वटा कम्पनी हुन सक्छ। आज झन्झट लाग्यो म भोलि छोडिदिन्छु, भोलि गरौँला भन्यो भने आज 10 वटा छ, भोलि 20 वटा हुन्छ, पर्सि 30 वटा हुन्छ, अन्त अत्यास लागेर तपाईले गर्दै गर्नु। त्यसकारण यो चाहिँ एकदम सिम्पल छ, तर यसलाई कन्सिस्टेन्सी राख्नु चाहिँ सिम्पल एन्ड इजी आर डिफरेन्ट थिङ्स भन्ने पनि हामीले हिजो कुरा गरेका थियौँ। अब गर्नुपर्ने चाहिँ के छ भने तपाईलाई यो फाइल आज नै आउँछ हैन, आजको प्रेजेन्टेसन प्लस यो फाइल आउँछ। यो फाइलमा त्यही अघि हामीले भने 5 वटा कुरा छन्। जस्तो हेर्नुस् त, यहाँ कुन कम्पनीको यहाँ सिरियल नम्बर लेख्ने हो, कम्पनीको नाम लेख्ने हो, यो सिम्बल लेख्ने हो। सिम्बल भने चाहिँ डेभलपमेन्ट बैंक हो कि इन्सुरेन्स हो कि हाइड्रो पावर हो कि बैंक हो कि, ताकि पछि तपाईले इन्सुरेन्स मात्र गर्नु पर्यो भने यहाँ चाहिँ सबै अरूलाई अनसेलेक्ट गरेर, जस्तो यहाँ इन्सुरेन्स मात्रै गर्नुभयो भने ओके गर्नु होइन, इन्सुरेन्स मात्रै आउँछ। तपाईले इन्सुरेन्स मात्र सेलेक्सन गर्न सक्नुहुन्छ। तपाईको लिस्ट सानो भयो हैन, त्यसको लागि राखेको। अब अहिलेको लागि सिलेक्ट अल नै गरेर राखौँ। हेर्नुहोस् त, मैले के भनेको थिएँ, क्यापिटल हामीले टिप्नु पर्यो। त्यसै शेयर प्रिमियमको कलम छ, रिटर्न अर्निङ, रिजर्भ, अनि यो क्वार्टरको प्रफिट, अहिलेको लेटेस्ट प्रफिट र अघिल्लो वर्षको प्रफिट, करस्पोन्डिङ इयर अथवा करस्पोन्डिङ क्वार्टरको प्रफिट। र त्यसपछि प्रफिट घट्यो कि बढ्यो, यहाँ तपाईले माथि फर्मुला लगाइदिएको छु। तपाईले फर्मुला केही चेन्ज गर्नु पर्दैन। अनि एनपीए पर्सेन्टेज भने नन परफर्मिङ एसेटको पर्सेन्टेज कति छ, अहिले कति छ, पोहोर साल कति थियो। यो बैंक तथा वित्तीय संस्थाको मात्रै हुन्छ। र अहिलेको लेटेस्ट ट्रेडेड प्राइस हिजोको हो कि अहिले भर्खर 1 घण्टा अगाडिको हो कि, तपाईले लास्ट ट्रेडेड प्राइस यहाँ हाल्नुभयो भने बाँकी चाहिँ तपाईहरुको यो
रेसियो चाहिँ आफै एनालाइसिस हुँदै जान्छ। यो रेसियोको बारेमा मैले भनेकै छैन, अहिले मैले डाटाको बारेमा मात्रै भनेको छु। त्यसकारण डाटा कसरी टिपेर हाल्ने हामी त्यो प्रोसेसमा छौँ। यसपछि हामी रेसियोमा जान्छौँ। जस्तो मैले नबिलको तपाईँलाई देखाइरहेको थिएँ, यहाँ मैले खोज्न सक्छु सर्च गरेर NABIL नबिल गरेर खोजेँ भने यहाँ नबिल बैंक लिमिटेड भन्ने यहाँ पाइयो होइन, यसको राखिसकेको छ। अब यसको डाटा प्रपरली राखेको छ कि छैन भन्ने कुरा, जस्तो यो बैंक हो होइन, नबिल बैंकको अब यो मेरो स्टाफहरूको टिमले गरेको डाटा भएको हुनाले मैले डिसिजन लिने बेलामा यो डबल चेक गर्छु। जसरी मलाई मानिलिउँ नबिलको मलाई सेयर लिन मन लाग्यो एकछिनको लागि भने मैले डेटा यहाँ रङ भएको रहेछ भने त मेरो त तथ्याङ्क होइन, मेरो डाटा त मिथ्याङ्क हुन्छ फेरि होइन। त्यसो गरी चेक गर्नु जरुरी छ। म अब कसरी गर्छु, टगल गर्छु, नबिल बैंकमा गएँ। यो नबिल बैंकको रिपोर्ट हो, हेर्नुहोस् है, नबिल बैंक यहाँ नबिल देखिराख्नु भएको छ, नबिल बैंकको रिपोर्ट हो। मलाई सिधै अरूसँग केही मतलब छैन, मलाई क्यापिटल कहाँ छ भनेर खोज्दै जान्छु। क्यापिटल मेरो यहाँ छ। यो अगाडि दुईटा ग्रुपको हो, मैले हेर्नु पर्ने लास्टको दुईटा क्वार्टरको हो होइन त। हेर्नुहोस् त, सेयर क्यापिटल 10,097,497, 10,097,497, ठिक, मेरो स्टाफले ठिक लेखेको छ। सेयर प्रिमियम यहाँ सेयर प्रिमियम छ 74, सायद लाखमा होला यो 74, यहाँ मैले लेखिदिएको छु 74। रिटेन नोइज आइरहेछ, बन्द गरिदिनु होला है। रिटेन अर्निङ लास्टको क्वार्टर यो अहिलेको कति छ 30,42,237। मलाई यो लास्टको क्वार्टरको चाहिने, लास्टको कोलमको चाहिने भने पोहोर सालको प्रॉफिट र पोहोर सालको खराब कर्जा मात्रै चाहिने हो, अरू मलाई चाहिँदैन। अरू मलाई लेटेस्ट डाटा मात्रै भए पुग्छ है। रिटेन अर्निङ 30,42,237, यहाँ जाउँ 30,42,237, 12,667, 12,667। कसैले फोन गरिराख्नु भएको छ, मैले अहिले उठाउनु भ्याउँदिनँ। 12,661,672, 12,661,672। कोही मान्छे यो क्वार्टरको प्रॉफिट हामी यहाँ थियौँ, दिस क्वार्टर प्रॉफिट। अब हामीले सिधै तल गएर प्रॉफिट एन्ड लस एकाउन्टको लास्टमा नेट प्रॉफिट भने हुन्छ। यो माथि जेसुकै डाटा होस् हामीलाई केही चाहिँदैन शेयर मार्केटको लागि, सिधै हामीले प्रॉफिट खोज्ने हो। यहाँ छ प्रॉफिट लस फर द पिरियड भनेको छ। यो चाहिँ ग्रुपको हो, हेर्नुहोस् त, यो ग्रुप भनेको यहाँसम्मको ग्रुपको हो। अनि बैंकको चाहिँ यहाँको लास्टको 3टा कोलम मात्रै हो। अनि नाफा चाहिँ अलि बढी चासोको विषय भएको हुनाले दिस क्वार्टर यो वर्ष यो क्वार्टरको लागि मात्र, यो 3 महिनाको लागि मात्रै भनेर खोजेको दिएको। तर हामीलाई चाहिने चाहिँ YTD, यहाँ हेर्नुहोस् त, इयर टु डेट आजसम्मको क्वार्टरको क्युमुलेटिभ डाटा चाहिँ हामीलाई यहाँ चाहिन्छ। यो केसमा चाहिँ हामीलाई यो थर्ड लास्ट र अघिल्लो वर्षको 3 महिना, यो क्वार्टरको पर्टिकुलर 3 महिनाको के थियो र ठ्याक्कै 1 वर्ष अगाडिको डेटा कुन थियो भनेको मतलब हामीलाई थर्ड लास्ट कोलम र लास्टको कोलम मात्र हामीलाई चाहिन्छ। यो कुरा हामीले बुझौँ र तल जाउँ। हाम्रो प्रॉफिट फर द पिरियड और लस फर द पिरियड भनेको थर्ड लास्ट क्वार्टरको यो 35,66,673, 35,66,673 यहाँ हेर्नुहोस् त, 35,66,673 यहाँ आएको छ। पोहोर साल कति थियो लास्टको 42,38,854, 42,38,854 भनेपछि यो डाटा ठिक छ। यो अब राख्ने बित्तिकै प्रॉफिट चाहिँ यहाँ हेर्नुभयो भने घट्यो होइन। पोहोर साल 42,38 थियो, यसपालि 35,66 भने चाहिँ 15.86%ले नबिलको प्रॉफिट घटेको रहेछ। अब यो कोरोनाको कारणले होला, अरू कारणले होला होइन, के होला। यसरी हरेक डेटालाई हामीले लिएर हेर्न सक्छौँ। अब अरू कुनै 1-2टा कम्पनीको डेटा तपाईहरुको सिफारिसमा धेरै त गर्न नसकेला, 1-2टा कम्पनीको तपाईको सिफारिसमा गर्न सकिन्छ। रिपोर्ट यसले पठाएको छ कि छैन, फोर्थ क्वार्टर रिपोर्ट आइसकेको रहेछ। र आँखा जस्तो चिन्हमा म जान्छु, UPCL को यहाँ खोल्दै छ। युनिभर्सल पावर कम्पनी लिमिटेड हैन, यहाँ गएर हेरेँ
अब म सिधा मेरो आँखा कहाँ हुन्छ दायित्वमा पनि क्यापिटल पुँजी तथा दायित्व। अब हेर्नु शेयर पुँजी। अब मैले हेर्नुपर्ने कुरा माथि के छ 2000 असार मसान्त 2077 सम्ममा भनेपछि अहिलेको लेटेस्ट डाटा, चैत्र मसान्त 76 सम्ममा भने एक क्वार्टर अगाडिको डाटा र असार मसान्त 2076 भने ठ्याक्कै एक वर्ष अगाडिको डेटा। अब मलाई चाहिने फर्स्ट कोलम र लास्ट कोलम हो। पहिला मैले त्यति बुझ्छु अनि शेयर पुँजीमा जान्छु। अब मैले यहाँ युनिभर्सल पावर युनिभीआरएसएल राखेको छ कि छैन हेरौँ। युनिभर्सल पावर कम्पनी राखेको रहेछ, हाइड्रो पावर हो। ल 210035 अब राखेको ठिक छ कि छैन हेर्नुहोस्। फर्स्ट कोलम 21000350 3टा 0 21000350 3टा 0 ठिक छ। शेयर प्रिमियम यसको छैन भएदेखि यही राखेको हुन्छ, छैन। रिटर्न अर्निङ पनि छैन। जगेरा कोषल सञ्चित नाफा सिधै 101,468,765 यहाँ 101,468,765 ठिक छ। अब यो क्वार्टरको प्रफिट। अब म सिधै प्रफिट एन्ड लस एकाउन्टमा जान्छु। अरू डाटासँग मलाई केही मतलब छैन, सिधा मैले 5वटा डाटा मात्र टिप्ने हो। आयकर अघिको नाफा, आयकर व्यवस्था, आयकर कट्टी पछिको नाफा, यसमा पनि त्यही छ। अहिलेको मेरो 2077 को लेटेस्ट डाटा यो, एक वर्ष अगाडिको लास्ट कोलममा डाटा यो। अब 57,107,892 57,107,892 लास्टमा जहाँ मेरो कर्सर छ हेर्नुहोस्। त्यसपछि एक वर्ष अगाडि कति थियो 28,831,951 28,831,951। डाटा ठिक छ। डाटा ठिक हुने बित्तिकै रेसियो अटोमेटिकल्ली ठिक हुन्छ। गार्बेज इन गार्बेज आउट हैन, गुड थिङ इन गुड थिङ आउट, यो त हामीले बुझेकै छ। त्यसकारण हामीले क्वालिटी कन्ट्रोल गर्नुपर्ने पार्ट केमा हो भन्दा डाटामा हो। बाँकी त मैले फर्मुला राखिदिएको छु त्यसै आइहाल्छ। अब अर्को कोही साथीले यहाँ अर्को कुन भन्नु भएको छ, म त्यहाँ एकचोटि गएर हेर्ने कोसिस गर्छु। यहाँ कसैले एससीबी को पनि लेख्नु भएको थियो, हुन त मैले बैंकको गरिसकेका थिएँ, तै पनि एकचोटि राखिदिउँ। एससीबी को हेर्ने फाइनेन्सियल रिपोर्ट फोर्थ क्वार्टर। तपाईले अहिले चाहिँ मैले र्यान्डमली गरेको भएर मैले सम्बन्धित कम्पनीको फोल्डर खोल्दै गरिरहेको छु। अरू बेला चाहिँ तपाईले क्विक लिंकमा गएर फाइनेन्सियल रिपोर्ट गर्नुभयो भने अटोमेटिकली आउँछ है। त्यो माथि माथि भएको रिपोर्ट चाहिँ फ्रेश रिपोर्ट हो। फ्रेश रिपोर्ट माथि माथि आउँछ। कतिको भिजिबल छ म अलिकति ठुलो त बनाउन सक्छु कि, लेट मी ट्राई। यो स्ट्यान्डर्ड चार्टरको रिपोर्ट हो। एसेट म ल्याबिलिटी खोज्दै जान्छु र म शेयर क्यापिटल खोज्छु। यहाँ छ हेर्नुस्, यहाँ छ शेयर क्यापिटल कसरी दिएको छ। यसले फेरि ग्रुप स्रुप भनेन किनकि यसको ग्रुप छैन, यसको म्युचुअल फन्ड पनि छैन, यसको क्यापिटल पनि छैन हैन स्ट्यान्डर्ड चार्टरको। त्यो भएर दिस क्वार्टर इन्डिङ इमिडिएट प्रिभियस क्वार्टर, अहिलेको लास्टको क्वार्टरली डेटा, फोर्थ क्वार्टर डेटा र एक वर्ष अगाडिको डेटा। द्याट्स अ सिम्पल। शेयर क्यापिटल 80,11,431। म फेरि यहाँ जान्छु, यहाँ स्ट्यान्डर्ड STANDARD स्ट्यान्डर्ड खोज्छु। स्ट्यान्डर्ड चार्टर्ड बैंक यहाँ छ। बैंक 80,11,431 80,11,431। शेयर प्रिमियम यसले राखेन है। शेयर प्रिमियम त यसले त लिएकै हो, तर यसले या त रिजर्भमा ट्रान्सफर गरिसक्यो या त बोनस दिएर केही गरेर सिधाइसक्यो। किनकि यसले त एफपीओ गर्दाखेरि शेयर प्रिमियम त लिएकै हो नि, हामीलाई थाहा छ हैन। 1190 रुपैयाँ थप्ने यही बैंक हैन, तर शेयर प्रिमियम राखेन। अब यो किन राखेन फर्दर रिसर्चको विषय हुन सक्छ। अहिले हामीलाई मतलब भएन। राखेन भनेपछि हाम्रो लागि बाइबल यही नै हो। यहाँभन्दा दायाँ बायाँ किन राखेन, राख्नुपर्ने यतातिर हामी डिस्कस गर्दैनौँ। रिटर्न अर्निङ 15,21,084। रिटर्न अर्निङ 15,21 कता गयो, प्रिमियम छैन। 15,21,084 ठिक छ। रिजर्भ 55,96,054 के भयो, यहाँ मिलेन हेर्नुहोस्। रिजर्भ कम राखेको हो, उसले केही गलत फिगर राखे जस्तो लाग्यो। रिजर्भ 55,96,054। यसरी डेटाहरू रङ भएको हुन सक्छ र डेटाको क्वालिटी चेक गर्नुपर्छ। रिजर्भमा 204,353 राखिरहेछ, मिलेन। यो मेरो स्टाफले मिस्टेक गर्यो। रिजर्भ होइन त 55,96,054। मैले यसलाई करेक्सन गर्छु। अब 55,96,054 मैले करेक्सन गरेँ। यस्तो खालको डेटाहरू मिस्टेक भइराखेको हुन सक्छ। त्यसकारण तपाईले ब्लाइन्डली यसको आधारमा डिसिजन नलिनु होला भनेर मैले भनेको। किनकि आज क्लास सिक्ने बेलासम्म यसैको आधारमा डिसिजन लिने बेलासम्म हामी पुगिसक्छौँ।
यो क्वार्टरको प्रॉफिट। अब मलाई प्रॉफिट चाहियो, म सिधै स्टेटमेन्ट अफ प्रॉफिट एन्ड लस एकाउन्टमा गएँ। कता छ? यहाँ छ, माथि दिएको छ। यसले अलिकति टाइम यो सेभ गर्नलाई यहाँ मैले प्रॉफिट एन्ड लस एकाउन्ट करेन्ट इयर YTD इयर टु डेट क्युमुलेटिभ डाटा लिनु पर्यो। यो क्वार्टर जहाँ मेरो क्रसर छ हेर्नुस् YTD लेखेको छ, त्यसलाई हेर्नु पर्यो र प्रिभियस इयरको पनि YTD हेर्नु पर्यो। के भयो, मेरो स्क्रिन शेयर भइरहेको छैन र? स्क्रिन त शेयर छ होला, भइरहेको छ। भइरहेछ। कसैको यहाँ इन्टरनेटको प्रब्लम हुन सक्छ। भइराखेको छ सर। हस् थ्याङ्क यू। म यहाँ गएँ, मलाई चाहिन्छ, सरी कहाँ गएँ म, मलाई चाहिन्छ यो लास्टको प्रॉफिट लस फर द पिरियड। अब मलाई चाहिने डेटा कुन हो, यो YTD भएको सेकेन्ड कलम र लास्टको कलम है। मलाई त्यो चाहिँ याद राख्नुपर्छ, नत्र फेरि गलत डाटा लियो भने गलत हुन्छ। 1983,926 डेट चेक। दिस क्वार्टर के भयो, सायद उसले कन्डेन्स प्रॉफिट राखे कि एकचोटि कन्डेन्स प्रॉफिट टोटल अघि उसले राखेको फिगर उसले रङ हेरेको 204 अघि यहाँ रहेछ है। यो फिगर यता हेर्दै जाँदा स्क्रोल रङ गर्यो उसले, यो फिगर राख्न गयो। अब 1976,564 1976,584 64 हो कि 84 हो? 64 हो। यहाँ पनि उसले 6 र 8 भिजिबल उस्तै देखेर उसले रङ राख्यो, मैले यसलाई 64 गरेँ। 64 लास्टको उसमा कति थियो, 20,04,573 20,003 राख्यो, 24,03,573 24,03,573 ठिक छ। यो चाहिँ ठिक राख्यो भनेपछि स्ट्यान्डर्ड चार्टरको पनि 17.77% यो वर्ष घटेको रहेछ प्रॉफिट। यसरी बुझियो। अब तपाईले राख्दाखेरि कसैले यो प्रॉफिट एन्ड लस फर द पिरियड पनि राख्न सक्नुहुन्छ। यो भनेको चाहिँ बिजनेस गरेर कमाएको हो। यो भन्दा अरु विन्डफल गेन, विन्डफल लस हैन, अपरेसन भन्दा बढी आएको, तर हो त कमाइ नै हो त्यो हैन। कसैले चाहिँ लास्टमा राख्छन्, जुन पनि गर्न सकिन्छ, तर तपाईहरु सकभर लास्टको प्रॉफिट राख्ने त राम्रो हुन्छ, जुन यहाँ राखिएको छ हैन। यसरी हामीले हेर्यौं। अब अर्को हेर्दाखेरि हामीले कुन कम्पनीको हेर्ने, एकचोटि मैले यहाँ CL नेपाल लाइफ प्रमोटर भन्ने नलिनु होला है। कहिलेकाहीँ यो नेपाल इन्स्योरेन्स पाइहाल्यो नि भन्नुहुन्छ, पछाडितिर प्रमोटर शेयर हुन्छ। नेपाल इन्स्योरेन्स कम्पनी लिमिटेड यहाँ छ। आई ग्लासमा जानुस् अनि रिपोर्ट सेक्सनमा जानुस्, फाइनान्शियल रिपोर्ट्समा फोर्थ क्वार्टर आएको लेटेस्ट हेर्नुस् है। फोर्थ क्वार्टर आइसकेको छ। कुनै कम्पनी अलि लुवात खालको कम्पनी रहेछ भने चाहिँ रिपोर्टै नगरेर थर्ड क्वार्टरतिर कुनै एउटा कम्पनी छ, एउटा फाइनान्स कम्पनी छ, अहिलेसम्म सेकेन्ड क्वार्टर रिपोर्ट पनि गरेको छैन। त्यस्तो धेरै होला, अरु पनि होला, तपाईले गेस गर्नुस् त्यो पनि कुन हो। अघिको एउटा गेस पनि मिलेको छैन है। अब फोर्थ क्वार्टर आइसक्यो, सेकेन्ड क्वार्टरको रिपोर्ट आएको छैन। अब त्यो कम्पनी राम्रो होला भनेर कसरी हामीले विश्वास गर्ने हैन। त्यसकारण जहिले पनि फ्रेश रिपोर्ट हेर्नु होला। हरेक क्वार्टरको रिपोर्ट हामीले कम्पाइल गर्नुपर्छ। यहाँ गए आई ग्लासमा गए, आई ग्लासमा गए आउँदैछ। अब यसमा चाहिँ महाविपत्ति कोष के कोषहरु राखेको हुन्छ। एकचोटि म तपाईलाई देखाइदिउँ। नेपाल इन्स्योरेन्स खुल्यो, अलिकति ठुलो बनाउँदै छु। यो चाहिँ एनालाइसिसमा दिएछ कि क्या हो यसमा त? यसमा कम्पनी एनालाइसिस मात्र दिएको जस्तो लाग्यो मलाई त। तल रहेछ, एनालाइसिस माथि दिएर ब्यालेन्स सिट चाहिँ तलबाट सुरु गरेको छ। अहिले डिफरेन्ट उसमा अब यसमा चुक्ता पुँजी, हामीले क्यापिटल इक्विटी पुँजी यही खोज्छौँ। चुक्ता पुँजी छ, अनि रिजर्भ एन्ड सरप्लस छ, अनि बीमा कोष भनेको छ। हेर्नुस् है, यो जगेडा तथा कोष भनेको चाहिँ रिजर्भ एन्ड सरप्लस, यो शेयर होल्डरको पैसा हो। बीमा कोष भनेको चाहिँ जसले बीमा गराएका छन् तिनीहरूको पैसा हो। यहाँ कसैले महाविपत्ति कोष यस्तो पनि राखेका हुन्छन्। त्यसकारण जगेडा तथा कोष भन्दा बाहेक अरु कुनै पनि कोष नलिनु होला, त्यो क्लाइन्टको पैसा हो, शेयर होल्डरको पैसा होइन। अब चुक्ता पुँजी हेरौँ है, मेरो स्टाफ पनि यसमा झुकिएको हुन सक्छ, हेरौँ है त। चुक्ता पुँजी हामीलाई चाहिने यो यस त्रैमासिकको अन्त्यसम्ममा, अघिल्लो त्रैमासिकको हामीलाई चाहिएन। यो लेटेस्ट क्युमुलेटिभ डाटा र अघिल्लो अघिल्लो आर्थिक वर्षको भनेपछि हामीलाई फर्स्ट कलम र थर्ड कलम चाहिने हो। चुक्ता पुँजी 10,95,537
हामीले नेपाल लाइफ होइन यो नेपाल हो कि नेसनल हो यो एनआइसिएल एनआइसिएल भन्ने छैन यहाँ चाहिँ नेपाल लाइफ हो नेपाल भन्यो भने यहाँ धेरैवटा नेपाल छन् नेपाल लाइफ इन्सुरेन्स 5496 160 810 हो यो त होइन त 1095 537 कुनै रङ नामबाट सेभिङ गर्दैछ कि खोइ नेपाल इन्सुरेन्स हो सर त्यो नेपाल लाइफ चाहियो नि त होइन हामीले हेरेको एनआइसिएल त लाइफ इन्सुरेन्स तलै छ दाइ सर नेपाल इन्सुरेन्स कम्पनी लिमिटेड हो 1095 537 यहाँ रहेछ 1095 537 1095 537 यहाँ छ अनि शेयर प्रिमियम यसको छैन एकैचोटि जगेडा कोष छ 3,79,606 इन यो रिटर्न अर्निङ पनि छैन 3,79,606 यहाँ लास्टमा राखेको छ यो ठिक छ अब म सिधै नाफा नोक्सानमा जान्छु नाफा नोक्सानबाट उसले खुद नाफा नोक्सान भनेर भन्यो अब यसमा पनि हामीले कोलम चाहिँ हेर्नुपर्छ यो त्रैमासिकको अन्त्यसम्ममा क्युमुलेटिभ अघिल्लो त्रैमासिक हामीलाई चाहिएन अघिल्लो आर्थिक वर्षको भनेपछि फर्स्ट र थर्ड प्राय फर्स्ट र थर्ड नै हेर्नुपर्ने हुन्छ हामीले 236,502 दिस क्वार्टर प्रफिट तल उसले कन्सोलिडेटेड राखे जस्तो छ यो सबै अरु कर्जा विन्डफल गेनहरु लसहरु सबै कटाएर लास्टको नाफा नोक्सान हिसाबमा प्रॉफिट एन्ड लस किन सारेको 305,452 305,452 ठिक लिएको छ उसले र लास्टमा 264,436 264,436 ठिक लिएको छ र यो पनि मिल्यो